राम्रै भइराछ हैन जसरी हामीले लास्ट 15 डेज देखि यहाँ ट्रेनिङ गरिराको छौ टी20 सिरीज पनि खेल्यौ युएसए सँग सो ओभरअल राम्रै गइराछ अब आज र भोलि अब लास्ट ट्रेनिङ सेसन छ बिफोर फर्स्ट म्याच हैन सो प्रिपरेशन वाइज सबै राम्रो नै छ भनौ सीडब्ल्यूसी अब जहिले पनि इम्पोर्टेन्ट नै हुन्छ होइन हाम्रो लागि अब उसरी हेर्ने भने हाम्रो जस्तो जस्तो स्टार्ट गर्न चाहिएको थियो त्यस्तो स्टार्ट भइरहेको थियो सिडब्ल्यूसीमा अब यो अब चारवटा म्याच छ होइन अब टिमको ओभरअल कन्फिडेन्स राम्रो छ टी20 सिरिजबाट होइन सो अब यहाँदेखि राम्रो ओडिआई फिनिस गरेर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अफकोर्स अब पर्सनल एक्सपेक्टेसन भन्दा पनि टिमको एक्सपेक्टेसन धेरै छ होइन अब टिमको अब राम्रोसँग जितेर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ पर्सनल चाहिँ अब जसरी म टी20मा खेले अगाडि होइन त्यसरी नै स्कोर गर्ने अब टिमलाई राम्रोसँग जिताउने चाहिँ मेरो एक्सपेक्टेसन छ अफकोर्स दे आर अ भेरी गुड रिसेन्ट टिम होइन तिनीहरू रिसेन्टली अब डब्लुसिएलबाट राम्रो गरिराख्नु भएको छ होइन अब दे आर गुड साइड होइन अब हाम्रो हामीले अलिक राम्रो नै क्रिएट गर्नुपर्छ जस्तो लाग्छ होइन स्कटल्यान्ड होस् या युएसएसँग चाहिँ होइन त्यही भन्छु राम्रो नै छ होइन कन्फिडेन्ट जसरी म नेटमा प्रिपेयर गरिरहेको छु जसरी म्याचहरू खेलिरहेको छु होइन सो मेरो कन्फिडेन्स राम्रो नै छ होइन अब टिमले जसरी ब्याक गरिरहेको थियो मलाई अगाडिको जतिखेर म टसमा थिएन जसरी म अहिले राम्रो रन बनाउँदाखेरि चाहिँ कन्फिडेन्ट नै छु होइन अब त्यही हो कि फर्स्ट म्याचको लागि एक्साइटेड छु अब त्यही सोचिरहेको छु जसरी अब हामीलाई जसरी नेपालदेखि सपोर्ट गर्नुहुन्छ हामी एभ्री ठाउँमा जाँदाखेरि पनि जसरी मान्छेहरू आएर गेम हेरिदिनुहुन्छ त्यो चाहिँ हामीलाई खुसी जस्तो लाग्छ होइन अहिले यहाँ ड्यालसमा खेल्दाखेरि पनि अब जसरी टी20मा मान्छेहरू आएर हेरिदिनु भयो हामीलाई नेपाल जस्तो फिल भयो होइन त्यसरी नै वान डेमा पनि सपोर्ट गर्न आउनु होला होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई